बुद्ध र यसुका समान पक्ष शीर्षक हो आन्तर्य के हो त भन्दा बुद्धको शिक्षाबाट यसु चाहिँ प्रेरित थिए बुद्धको शिक्षाबाट यसो प्रेरित थिए किन प्रेरित थिए किन भन्दाखेरि सम्राट अशोकको समयमा रोमन साम्राज्य धेरै ठुलो छ होइन रोमन साम्राज्यसँग मगधहरूको त्यो दौत्य सम्बन्ध परराष्ट्र सम्बन्ध विकास भएको देखिन्छ र भारत चाहिँ लामो समयसम्म शिक्षाको केन्द्र रहेको हुनाले रोमनहरू चाहिँ त्यहाँ शिक्षा ग्रहण गर्न आउँथे चिनियाहरू पनि त्यहाँ शिक्षा ग्रहण गर्न आउँथे इजिप्ट इजिप्टसम्म यसको प्रभाव थियो भन्ने कुरा प्रमाणित हुँदै गइरहेको छ अहिले त इजिप्टसम्म प्रभाव पर्यो भन्नुको अर्थ छ इजरायल प्रभावमुक्त थियो भन्न त मिल्दैन किनभने त्यही रुट हो रुट त्यही हो र इजरायलमाथि पनि रोमनहरूले नै शासन गरिरहेका थिए बुद्धको समयमा भनेपछि अब तपाईँको चाहिँ नि त्यो सारा भेगमा चाहिँ यताको पूर्वीय ज्ञान चाहिँ फैलिँदै जाने बुद्धको ज्ञान चाहिँ प्रचार हुने अनि जिजस चाहिँ त्यो विषयमा अनभिज्ञ थिए भनेर भन्न मिल्दैन एउटा कुरा दोस्रो कुरा पुरानो करारको परमेश्वर जुन छ त्यो परमेश्वरको चरित्र हिंसात्मक छ रिसाहा प्रवृत्तिको छ डाहा गर्ने प्रवृत्तिको छ अरूको अस्तित्व नस्वीकार्ने प्रवृत्तिको छ तर जिजसको चरित्र चाहिँ उनले आफूलाई यहोबाको पुत्र भनेर भनेका छन् त्यो त्यो चाहिँ इजरायलमा यहुदी समाजभित्र बोल्नै पर्ने एउटा बाध्यात्मक परिस्थिति थियो भन्ने मेरो बुझाइ होइन तर बुद्धको जुन शिक्षा छ नि त्यो शिक्षा चाहिँ बिल्कुल गएर गौतम बुद्धसँग खाने हिंसा नगर भन्ने यसुको यसुको हिंसा नगर भन्ने झुटो नबोल भन्ने सत्य बोल भन्ने व्यविचार नगर भन्ने अहङ्कार नपाल भन्ने छ इशृषिया नगर भने छ दान देऊ भनि छ होइन गृहस्थी त्यागेर मेरो पछाडि लाग ब्रह्मचर्यको पालना गर भनेर भनेको छ मैले देखाएको मार्गमा हिँड्यौ भने तिमीहरू चाहिँ स्वर्ग जान्छौ भनेर भनेको छ र फरिसी र शास्त्रीहरू जो चाहिँ यहुदीका धर्मगुरुहरू थिए तिनले समाजमा चलाएको कतिपय कुरीतिहरूको उनले खण्डन गरेका छन् विरोध गरेका छन् भन्दाखेरि जसरी बुद्धले शरीरको शुद्धताले माने राख्दैन हृदयको शुद्धता चाहिँ हुनुपर्छ भनेर भनेका छन् त्यसै गरी जी पनि शरीरको शुद्धता ठुलो कुरो होइन मनको शुद्धता चाहिँ ठुलो कुरो हो भनेर भनेका छन् होइन अनि ती सबै प्रसङ्गहरूलाई केलाउँदाखेरि तिनले दिए ज्ञान दिएको प्रसङ्गहरू हेर्दाखेरि त्यो सबै हेर्दाखेरि चाहिँ जिजसले आफूलाई म यहोबाको पुत्र हुँ भनेर भने तापनि जिजसको शिक्षा चाहिँ परम्परागत यहुदी धारको शिक्षा नभइकन विशुद्ध चाहिँ फरक धारको शिक्षा त्यो फरक धार कसको थियो त भन्दा त्यो बेलामा जैनको तुलनामा बुद्धिस्टहरू चाहिँ विस्तार भइसकेका प्रभावशाली भइसकेका उनीहरूको शिक्षा चाहिँ धेरै ठाउँ फैलिसकेको हुनाले बुद्ध को शिक्षाबाट प्रेरित थिए भन्ने चाहिँ दोस्रो आधार हो तेस्रो आधार चाहिँ म तेस्रो आधार टुङ्ग्याउँछु तेस्रो आधार चाहिँ बाह्र वर्षको उमेरदेखि तिस वर्षको उमेरसम्मको जुन अठार वर्षको समय अवधि थियो त्यो अवधिको बारेमा बाइबल मौन छ इसाईहरू आफ्नो ढङ्गले तर्क गर्छन् अब त्यो तर्क गर्नुपर्ने बाध्यता पनि हो किनभने आफ्नो इष्टदेवलाई कसै अरूले शिक्षा दियो भन्ने कुरा कोही स्वीकार्न चाहँदैनन् तर त्यो अठार वर्षमा बुद्ध कहाँ जिजस कहाँ थिए त भन्ने सन्दर्भमा कतिपयको भनाइ चाहिँ के छ भन्दा उनी भारत आए व्यापारीहरूको सङ्गतमा व्या भारत आए किनभने त्यो बेला यो रुटमा त्यो इजरायलदेखि इरान सिरिया हुँदै इरान निस्किएर इराक निस्केर इजरायलदेखि सिरिया सिरियादेखि इराक इराकदेखि इरान इरान निस्किएर अनि अफगानिस्तान पाकिस्तानको बाटो भारत आउँथ्यो त्यो व्यापारको रुट छ कि चाइनासम्मको रुट छ होइन ओ त्यो रुटमा उनी त्यहाँ आए आएपछि भारतमा आएर चाहिँ उनले त्यहाँको अब वैदिक र बुद्धिस्ट धर्मका चाहिँ साधु सन्त भिक्षुहरूसँग श्रमणहरूसँग चाहिँ सङ्गत गरे त्यहाँबाट उनले शिक्षा लिए भन्ने कुरा छ र त्यसै क्रममा उनी तिब्बत पनि पुगे शिक्षा लिनकै लागि साधना गर्नकै लागि तिब्बत पुगे भन्ने प्रसङ्ग पनि छ र कतिपयले यो कुरा सत्य हो पनि भनेका छन् यो यो चाहिँ बुद्धकै ज्ञान लिनको लागि उनी आएका थिए भनेर भन्ने स्कलर मात्रै पछिमा स्कलर मात्रै सात आठजना पुगिसके भनिसकेपछि त मेरो पनि निचोड के हो त भन्दा त्यो पुरानो करारको ईश्वरलाई हेरिकन नयाँ करारमा जिजसको शिक्षा हेर्दाखेरि चाहिँ जिजसको ज्ञानको स्रोत योहो नभइकन अरू नै कोही व्यक्ति हो भगवान बुद्ध अँ भन्ने निष्कर्षमा म पनि पुगेको हुनाले ती खुराकहरू तपाईँको यी पुस्तक ती, ती खुराकहरू मैले बुदागत हिसाबले यो यो कुरा तथ्यगत मैले दुइटै शास्त्रलाई जुदाएर बुद्ध धर्म ग्रन्थ र बाइबलका बुद्ध र जिजससँग मेल खाने कुराहरूलाई जुधाएर मैले पनि निष्कर्ष के दिएको छु त भन्दाखेरि यो संयोग मात्रै हुन सक्दैन एउटा मे कुरो मेल खान सक्छ दुईवटा कुरा मेल खान सक्छन् यति धेरै कुराले मेल खानु भनेको संयोग होइन कोही न कोही कसै न कसैसँग त प्रेरित छ प्रभावित छ अब बुद्ध जिजसबाट प्रभावित भए भन्नको लागि जिजस भन्दा छ सय वर्ष अगाडि बुद्ध जन्मेका हुन् होइन अब छ सय वर्ष अगाडि जन्मेको मान्छे मसँग त प्रभावित हुनै सक्दैन किन म त जन्मेकै छैन भने म कोबाट प्रभावित हुन्छु त मभन्दा भन्दा छ सय वर्ष अगाडि जन्मेको मान्छेबाट प्रभावित हुन्छु उसको शिक्षाबाट प्रभावित हुन्छु उसको अनुसरण गर्न खोज्छु उसकै व्यवहार गर्न खोज्छु उसकै चरित्र अँगाल्न खोज्छु नि त मैले कृष्ण चाहिँ जिजसका पिता हुन् भनेर भनेको हो त्यो के हो त भन्दा जस्तो कृष्णले अब यहाँ एउटा अर्को एङ्गल छ म अहिले त्यो भन्छु कृष्णले जसरी आफूलाई केन्द्रमा राखेँ नि त आदि मध्य अन्त्य मनै हुँ होइन स्रोत मनै हुँ भने मूल बीज नै म हुँ भनेर कृष्णले भनेका छन् त मूल बीज नै म हुँ भन्नुको अर्थ के हो त भन्दा सबै चिज जे जति कुराहरू निर्माण भएको छ त्यो सबै चिज मबाट आएको भन्ने कुरा हो नि त जिजसले त त्यो भनेको छैन नि सबै चिज मबाट आएको भनेकै छैन सबै चिज बनाउने अरू कोही छ उसैले मलाई पठाएको हो भने यो उसैले पठाएको भन्ने कुरो चाहिँ फेरि द्वैतवादी दर्शन हो क्या गीतामा पनि के हो त भन्दा द्वैतवादी दर्शन अन्तर्गतै हामीले चाहिँ गीताको अध्ययन गर्यौँ भने हामीले के पाउँछौँ त अथवा कृष्णका भक्तहरूले के भन्छन् त भन्दाखेरि कृष्णलाई पक्ष पछ्याउनेहरू मोक्ष पक्छ प्राप्त गरेपछि गोलोकमा श्रीकृष्णको सानिध्य प्राप्त गर्छन् भने कृष्णले <स्था> सबै चिज मबाट उत्पन्न भएको भन्नु होइन <स्था> <आए ना? स्था> र मोक्ष प्राप्त गरेकाहरू श्रीकृष्णको सानिध्य प्राप्त गर्छन् भन्नु त्यसैलाई तपाईँले जिजसमा जोड्नुभयो मलाई मेरो पिताले पठाउनु भएको हो म मेरै पिता कहाँ फर्केर जाने हो भनेर भन्नु भनेको त यो त हि वैदिकहरूको द्वैधवादी दर्शन अन्तर्गतको कुरा हो भनेपछि त्यो उनको शिक्षा वैदिकबाट प्रेरित छ र लोक व्यवहारमा जुन उनले आचरण र अभ्यासका कुरा चरित्रको कुरा गरेका छन् त्यो बुद्धबाट प्रेरित छ र बुद्धको कुरा पनि के हो त भन्दा बुद्धले आफूभन्दा माथि अर्को छ भनेर देखाउनु भएको छैन सबैभन्दा माथि आफैले राख्नु भएको छ तर येसुले के भनेको छ त भन्दा सबैभन्दा माथि म छु भनेको छैन मभन्दा माथि अर्को छ भनेर भनेको छ अब येसुको कुरा के हो त भन्दा तिमीहरू सबै पापी हौ तिमीहरू पापबाट मुक्त भएर अनन्तको जीवन चाहन्छौ भने मलाई पछ्याउ किन भन्दा मलाई पठाएको मेरो पिताले हो यसोको कुरा यति हो अबुका पिता यसुको शिक्षा होइन मैले भने यसोको शिक्षा मैले त्यही भएर भन्दैछु कि यसुको शिक्षा जुन छ नि त्यो शिक्षा चाहिँ पुरानो करारमा जुन परमेश्वर भनेर यहोबा चरित्र देखा परेको छ त्यो मान्छेसँग मेल खाँदैन अथवा त्यो पात्रसँग मेल खाँदैन किनभने त्यो क्रोधी छ रिसाहा प्रवृत्तिको छ डाहि प्रवृत्तिको छ अरूको अस्तित्व नस्विकार्ने प्रवृत्तिको छ होइन तर जिजसलाई हेऱ्यो भने त एकदमै कुल पात्र क्या एकदमै कुल भनेपछि अब यो उनीमा उनीभित्र त्यो नरम व्यक्तित्व शान्त व्यक्तित्व सहनशील व्यक्तित्व एकाए कहाँबाट विकास भयो म चाहिँ एकदमै रिसाहा एकदमै अभिमानी युद्ध गर्न पल्केको मान्छे मार्न पल्केको समुदायमा जन्मेको मान्छे म मा चाहिँ एकाएक त्यो पुरै चरित्रभन्दा फरक शान्त चरित्रको ध्यानी चरित्रको रक्सी पनि नखाने अर्कालाई पीडा पनि नदिने अर्काले दिएको पैसा पनि त्यो दशांशो भेटी पनि मलाई चाहिँदैन त्यो यो चाहिँ तिमीहरूको चाहिँ यो के अरे फटाहा बिजनेस हो होइन यो चाहिँ गोरख धन्दा यो धन्दा हो तिमीहरूको भनिदिएर एकदमै ब्रह्मचर्यमा बसेर एकदमै चाहिँ पृथक कसरी देखिन सक्छु जबसम्म मलाई कुनै यही चरित्रले तान्दैन त्यो चरित्र चाहिँ उनले भारत आएर पाए भन्ने कुरा हो कि त्यो चरित्र निर्माणकै क्रममा उनले वैदिकको पनि सङ्गत गरे बुद्धको पनि बुद्धिस्टको पनि सङ्गत गरे र वैदिक र बुद्धिस्टको ज्ञानलाई मिक्स गरेर त्यसमा अलिअलि पन मसाला ढालेर उनले त्यहाँ गएर दिए दिँदाखेरि उनले के भने त भन्दा उनले भनेको जम्मा एउटै कुरा छ तिमीहरू सबै पापी हौ तिमीहरू अनन्तको जीवन चाहन्छौ चा। पापबाट मुक्ति चाहन्छौ भने चा। मलाई पछ्याउ मैले देखाएको बाटो पछ्याउ किन भन्दा मलाई मेरा पिताले पठाउनु भएको हो उनको भनाइ यति हो त सारमा इसै आस्था भनेको के हो त भन्दा जिजसलाई पछ्याउनु त्यति हो इसाई आस्था भनेको त्यो फेरि आप के हो त भन्दा त्यसमा अब उनले आफ्नो केही कुरा त आफ्नो ढाल्छन् हेर्नुहोस् आफ्नो पनि त केही राख्नु पर्यो किनभने त आफूलाई फरक देखाउनु पर्ने छ त्यसरी इसाई आस्था उदय भएको देखिन्छ त्यसमा चाहिँ प्रत्यक्ष रूपले वैदिकहरू र बुद्धिस्टहरूको चाहिँ प्रभाव छ तपाईँको यो पुस्तक अब कहिले प्रकाशित हुँदैछ अब आउँदैछ एकदमै छिट्टै आउँदैछ हप्ता दस दिनभित्रमा को संस्करण राम्रै गयो चर्चित भयो त राम्रो मैले यसलाई चाहिँ अझ परिष्कृत अझ व्यवहारिक र चित्त बुझ्दो बनाउने प्रयास गरेको छु यसलाई पढेर खास के पढ्न पाउँछन् यो किताबमा चाहिँ झन्डै झन्डै पाँचवटा खण्ड छन् एउटा खण्डमा चाहिँ अब पृथ्वीनारायण शाह र गोर्खालीहरूले जुन एकीकरण अभियान चलाए त्यो चाहिँ किराँतकालीन नेपालकै पुनर्गठन पुनर्प्राप्तिको प्रयास हो भन्ने कुरा मैले प्रमाणित गर्ने प्रयास गरेको छु त्यसपछि पृथ्वीनारायण शाहका नीतिहरूको व्यवहारिक रूपले लागू गर्न सकियो भने नेपालकै संसारको जुनसुकै देश पनि त्यसरी नै विकास भएको भन्ने कुरा छ अनि तेस्रो कुरा चाहिँ बुद्धिस्ट वैदिक र इसाई र किराँत हरूको चाहिँ यो कतिपय चा। कुरा साझा छन् कतिपय कुरा भिन्नहरू छन् अनि हाम्रो मूल रैथाने धर्म संस्कृतिलाई चाहिँ राज्यले जोगाउनु पर्छ जस्तो मुन्धुममा हेर्नुभयो भने समाज विस्तारको क्रमहरू पाइन्छ होइन किराती र वैदिकहरूको बिचमा पनि केही पक्ष समान छन् जस्तो सूर्य चन्द्रको पूजा गर्ने नदीनालाको पूजा गर्ने नाग देवताको पूजा गर्ने भन्ने कुराहरू साझा छन् होइन त्यसपछि पशुपतिनाथ किराँतीको पनि मुन्धुममा पाउँछ यता अथर्ववेद र यजुर्वेदमा पनि पशुपतिनाथको कुरा पाउँछ उता बुढा नीलकण्ठ भनेर मुन्दुममा पाइएको छ mm -hmm. गङ्गा जमुना भनेर मुन्दुममा पाइएको छ गङ्गा जमुनाको नाम ऋग्वेदमा पनि पाइन्छ mm -hmm. यो भूगोलमा वेद बुद्ध र मुन्दुमको भूगोल चाहिँ यही हो यसमै यिनीहरू चाहिँ उत्पन्न भए स्थापित भए भन्ने कुरो छ त समग्र रूपमा हाम्रो साझा पक्षहरूलाई केलाउँदै नेपालको अबको पोलिसी चाहिँ हाम्रा शास्त्रहरूमाथि आधारित हुनुपर्छ भनेर स्थापित गर्ने चाहिँ मेरो प्रयास रहेको छ